दलहरूले समानुपातिक सूचीलाई अन्तिम रूप दिएका छन्। समानुपातिक सूचीमा रहेको कतिपय नेताहरूको नाम हटाइएको, कतिपयको वरियता हेरफेर भएको समाचार आइरहेका छन्। समानुपातिक सूचीमा हेरफेरसँगै दलभित्र किचलो पनि केही मत्थर हुँदैछ। अब प्रत्यक्षतर्फको उम्मेदवारहरू छनौटको लागि दलहरूभित्र कसरत भइरहेको छ। असोज 23 गते मनोनयन गर्नु अघि दलहरूको साझा उम्मेदवार तय गर्ने अभियान भने दलहरूलाई त्यति सहज देखिँदैन। नमस्कार, म शान्ति गिरी। यो हो न्युज च्याट टुडे। दशैंको अष्टमीको दिनसम्म दशौं हजार नागरिकले राजधानी काठमाडौँ छोडेपछि अहिले काठमाडौँ लगभग सुनसान भएको छ। सीमित बजार बाहेक चहल पहल देखिँदैन। सडकहरूमा थोरै मात्र सवारी गुडेका छन्। उपत्यका ट्राफिक प्रहरीको तथ्याङ्क अनुसार अहिलेसम्म 18 लाखले राजधानी काठमाडौँ छोडिसकेका छन्। 18 लाखको यो संख्या काठमाडौँमा सामान्यतया रहने जनसङ्ख्याको आधा हो। नेपालीहरूको महत्त्वपूर्ण चाड विजया दशमी मनाउन आम सर्वसाधारण सहरबाट गाउँ फर्कने क्रम जारी छ। रोजगारीको सिलसिलामा होस् अथवा पढाइको सिलसिलामा सहरतिर पसेकाहरू दशैं मनाउनका लागि गाउँ फर्किएसँगै अहिले सहर खाली बन्न थालेका छन्। आफ्ना सपना बोकेर देशको राजधानी काठमाडौँमा बस्दै आएकाहरू पनि अहिले गाउँ गाउँतिर फर्किन थालेपछि उपत्यकाका सडकमा सवारीको चापदेखि मानिसहरूको भिड बिस्तारै पातलिँदै जान थालेको छ। सडकमा हिडडुल गर्ने मानिस र सवारी साधन फाटफुट्ट मात्रै देखिएका छन्। काठमाडौँमा मानिसहरूको खचाखच हुने न्यू रोड, आरएनएसी, भद्रकाली लगायतका विभिन्न ठाउँहरूमा बिस्तारै मानिसको संख्या कम हुन थालेको छ। मोडकु र पार्किङ हुँदै उपत्यका छोड्नेको संख्या दैनिक 50,000 भन्दा माथि रहेको छ। पोका र पन्तुरा बोकेर मानिसहरू उपत्यका छाड्न हतारिएका दृश्य पनि विभिन्न ठाउँमा देख्न सकिन्छ। टिकट काटेकाहरू सवारी साधनमा कुदिरहेका देखिन्छन् भने टिकट नकाट्ने यात्रु सीट खाली रहेकै सवारी साधनको प्रतीक्षा गरिरहेका भेटिएका छन्। यस्तै दशैंमा घर जान हतारो गरिरहेकाहरू बसको टिकट नपाएपछि ट्रक वा अन्य सवारी साधनमै भएर पनि घर गइरहेका छन्। काठमाडौँ उपत्यकाबाट यस वर्ष गत वर्ष भन्दा झण्डै दोब्बर यात्रुहरू बाहिरिएका छन्। यो महिनाको सुरुवातदेखि नै आजसम्म झण्डै 17 लाख उपत्यकावासी दशैं मनाउन आफ्नो गाउँमा फर्किएका छन्। विगतमा कोरोना महामारीका कारण करिब 2 वर्ष जस्तै दशैं मनाउन काठमाडौँ उपत्यका बाहिर जानेको संख्या कम हुने गरेकोमा यो वर्ष भत्तै बढेको छ। ट्राफिक प्रहरीका अनुसार असो 10 गतेबाट नै काठमाडौँ छोड्नेहरू बढेका छन्। असो 10 गते 8,729 वटा सवारी साधनमा 45,823 यात्रु भित्रदा 8,904 सवारी साधनमा 60,841 यात्रु बाहिरिएका छन्। असोज 11 गते 8,427 सवारी साधनबाट 45,033 यात्रु भित्रिएका छन् भने 9,161 सवारी साधनबाट 62,432 यात्रु बाहिरिएको अभिलेखमा छ। त्यसै अनुसार निरन्तर रूपमा उपत्यका छोड्नेको क्रम वृद्धि भएको छ। उपत्यकाबाट बाहिरी जिल्लाहरूमा जाने सबैभन्दा बढी नागरिकले सार्वजनिक यातायातको नै प्रयोग गरिरहेका छन्। अहिलेसम्म झण्डै 17 लाखको हाराहारीमा नागरिकले उपत्यका छोडेका छन् भने विजया दशमीको दिनसम्म पनि अझै 2 लाख नागरिकले उपत्यका छोड्ने अनुमान गरिएको छ। विगतका वर्षहरू जस्तै यस वर्ष पनि सवारी साधनमा तोकिएको भन्दा बढी भाडा दर लिने, एउटै सिटमा 2 जनाको टिकट काट्ने, यात्रुलाई टिकट काट्दाको भन्दा फरक सिटमा राख्ने लगायतका समस्या रहेको यात्रुहरूले गुनासो गरेका छन्। कतिपय यात्रुले पहिले नै टिकट नकाटेर 20 बाटोबाटै गाडी चढ्दा पनि भाडा लिएको हुन सक्ने सरकारवाला बताउँदछन्। सवारी साधनले सामान्य अवस्थामा प्रतिस्पर्धा हुँदा तोकिएको भन्दा कम भाडामा समेत यात्रु बोक्ने भए पनि अहिले तोकिएकै भाडा लिइरहेको बताएका छन्। काठमाडौँबाट मात्रै होइन, उपत्यका बाहिरका क्षेत्रका सहरहरूबाट र जिल्ला सदरमुकामबाट पनि धेरै यात्रु आफ्नो घरतिर जान थालेका छन्। कतिपय यात्रु काठमाडौँ बाहिरबाट उपत्यका भित्र नै गरेको भए पनि त्यो संख्या कम रहेको छ। आम नागरिकले उपत्यकाबाट सबै बस भरिएर गएको देखे पनि फर्किएर आउँदा खाली जस्तै हुने गरेको छ। सबै क्षेत्रले यात्रुवाहक सवारी साधनलाई पहिलो प्राथमिकता दिएर त्यसपछि मात्रै निजी र मालवाहक सवारी साधनलाई दिनुपर्ने माग पनि उठाएका छन्। शनिबारदेखि नै अति आवश्यक पर्ने सामान ल्याउने बाइकका 18 र 20 सके सवारी साधन सञ्चालनमा रोक लगाइएको छ।
विभागले यही असोज 15 गतेदेखि 22 गतेसम्म नारायणगढबाट काठमाडौँसम्म सञ्चालन गर्न रोक लगाउने निर्णय गरेको थियो। दशैं तिहार छठ पर्वसँगै निर्वाचनमा जाने यात्रुहरू पनि यो अवधिमा बाहिरिने गरेका छन्। यो वर्ष दशैं चाँडो परेकाले देशभरका धेरै सडकहरूमा खाल्डाखुल्डी र पहिरो हटिसकेको छैन। दशैंलाई लक्षित गरी भदौदेखि नै मर्मत सुरु गरिएको भए पनि वर्षा अझै पूर्ण रूपमा हटि नसकेकाले सबैतिरका सडक मर्मत गर्न कठिनाई भएको सडक विभागको भनाइ छ। दुई आर्थिक वर्षमा कोरोना लगायतका कारणले दशैंका बेला पनि उपत्यकाबाट बाहिर जानेको संख्या कम हुँदा गाउँघर सुनसान जस्तै बनेका थिए। तर यस वर्ष शहरबाट गाउँमा जाने गाडी र यात्रुको संख्यामा उल्लेख्य रूपमा वृद्धि भएको छ। प्रहरले छतमा नचढ्न, गाडीमा नझुन्डिन र कसरी यात्रा गर्दा सुरक्षित हुन्छ त्यसतर्फ आफै सचेत रहन सबै यात्रुहरूलाई बारम्बार आग्रह गरिरहेको छ। मोडकु र फर्किङ हुँदै उपत्यका छोड्नेको संख्या दैनिक 50,000 भन्दा माथि रहेको छ। दशैंमा लुम्बिनी, कर्णाली, सुदूरपश्चिम, बागमती लगायतका विभिन्न स्थानमा मानिसको चहलपहल बढ्न थालेको छ। रोजगारीका लागि भारत वा अन्य शहरी क्षेत्रमा पसेकाहरू दशैं मनाउन घर फर्किएसँगै यति बेला गाउँघरमा चहलपहल बढेको छ। अन्य समयमा सुनसान रहने गाउँघरमा दशैं आएसँगै निकै रौनकता छाएको छ। घर फर्किएका नागरिककै कारण अहिले सार्वजनिक यातायात पनि भरिभर हुन थालेका छन्। दशैंमा घर जाने यात्रुहरूलाई सहजीकरण गर्नका लागि उपत्यकामा ट्राफिक प्रहरले गङ्गुबु, चाबहेल, कोटेश्वर, कलङ्की लगायतका उपत्यकाका 14 ठाउँमा यात्रु सहायता कक्षको स्थापना समेत गरेको छ। यातायात व्यवस्था कार्यालय, यातायात व्यवसायी र ट्राफिक प्रहरीको समन्वयमा स्थापना गरिएका त्यस्ता कक्षबाट गन्तव्य स्थलतर्फ जान गाडी नपाउने तथा विभिन्न कारणले समस्यामा परेका यात्रुहरूलाई सहजीकरण गरिरहेका छन्। गाडीको चाप र भिडभाडका कारण हुन सक्ने चोरी र पाकेटमार नियन्त्रण गर्ने, क्षमताभन्दा बढी यात्रु चढाउने गाडीलाई कारबाही गर्न सादा पोसाकमा पनि प्रहरी खटाइएको छ। यस वर्ष कोरोना महामारीमा भोग्नु परेको दुःख पीडालाई भुल्दै दशैं तिहारको समयमा घर परिवारसँगै रमाउन जानेहरू बढेकाले सहर बजार भन्दा गाउँघरमा दशैंको रौनकताले छाएको छ। दशैं मनाउन राजधानी र ठूला सहर छोडेर परिवारसँग मिलनको लागि आफ्नो गाउँ जाने मात्र होइन, दशैंको मुखमा घर परिवारलाई छोडेर बाध्यतावश विदेशिनु पर्ने अवस्था पनि उत्तिकै छ। दशैंको बेला विदेशिने देशमा नै रोजगारी पाउन सके आफूले विदेशिनु पर्ने अवस्था नआउने कल्पना गरी भारी मनले विदेशिँदै गरेका देखिन्छन्। विमानस्थलमा अथवा नेपाल भारतका विभिन्न नाकामा दशैंको बेला विदेशिनीहरूको पीडा देखिन्छ। रोजगारीका लागि वैदेशिक रोजगारमा जानु हरेक नेपालीको कथा बनिसकेको छ। नेपालमा आवश्यक मात्रामा रोजगारीको सिर्जना नहुँदा रोजगारीका लागि विभिन्न मुलुकमा पुग्नेहरूको संख्या यति बेला बढ्दो मात्रामा रहेको छ। यति बेला नेपालीहरूको महान चाड दशैं घर घरमा भित्रिसकेको छ। दशैंको समयमा विदेशमा रहेका तथा देशभित्रै पनि घरबाट टाढा बस्नेहरू जसरी पनि घर पुग्ने जमर्कोमा रहेका हुन्छन्। त्यसैले गर्दा दशैंको समयमा बस पार्क र विमानस्थलमा यात्रुको बाक्लो चहल पहल हुने गरेको छ। तर काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दशैंको मुखमा स्वदेश फर्किनेहरू मात्रै भेटिँदैनन्, रोजगारीका लागि विदेश जानेहरू पनि उत्तिकै देखिन्छन्। देशमा बेरोजगार भएर बस्नुभन्दा विदेश जानु नै उत्तम जस्तो ठानेर विदेश जाने तयारीमा रहेकाहरू दशैंकै समयमा भिसा लागेपछि जान बाध्य भएका छन्। धेरै नेपाली युवा दशैंको मुखैमा वैदेशिक रोजगारीमा जाँदै गरेका देखिन्छन्। दशैं मान्ने रहर हुँदाहुँदै पनि धेरै युवालाई विदेश जानुपर्ने बाध्यता परेको छ। वैदेशिक रोजगारीमा गएका र विदामा आएकाहरू पनि विदा सकिएपछि दशैंकै समयमा फर्किएर जान बाध्य भइरहेका हुन्छन्। विदा सकिएपछि जाँदा भएको रोजगारी गुमाइने र अर्को पाउन मुस्किल हुने डर पनि उनीहरूलाई हुन्छ। आफूले सिकेको र जानेको अनुरूपको काम देशमा गर्न नपाएपछि विदेशमा जानु नै अन्तिम विकल्प हो। यही फैसला गरेर विदेशिनेहरूको संख्या बढेको पाइन्छ। हेटौडा घर भएका आशिष चौलागाई कामको सिलसिलामा मलेसिया जाने तयारीमा विमानस्थल पुगेका थिए। उनले नेपालमा बेरोजगारीको समस्या रहेकोले चाडपर्व पनि नभनी विदेश जानु पर्दा दुःख लागेको बताए। नेपालीहरूको मान चाड भर्खर आउँदैछ, विजया दशमी हैन, शुभ दीपावली, छठ पर्व आउँदैछ। अब यस अवसरमा अब ठ्याक्कै विदेशकै यही ठ्याक्कै दशैंकै मुखमा अब बाहिर जानु पर्दा त अलिकति नरमाइलो नि हुन्छ, पीडा पनि हुन्छ नि त हैन र।
त्यस्तै काभ्रे पलाञ्चोक नमो बुद्धकी लाली माया तामाङ आफ्ना परिवार सहित विमानस्थल पुगेकी थिइन्। कामका लागि कुवेत जान लागेकी उनलाई दशैंको समयमा विदेश जाने रहर थिएन। उनले पढेकाहरूलाई नेपालमा केही मात्रामा काम पाउने भए पनि नपढेकै कारण विदेश जानुपर्ने अवस्था सिर्जना हुने बताइन्। यो अवस्था चाहिँ के भने अब हाम्रो देशमा त्यति अब पढेकोहरू छैन, पढ्नेलाई चाहिँ अलि जागिरको व्यवस्था हुन्छ। हामी चाहिँ अब धेरै पढेको छैनौँ, त्यही भएर घरेसी समस्या हुन्छ। अनि त्यो समस्याको समाधान गर्नको लागि अब नेपालीहरूको महान चाडको लागि पनि भए पनि आफ्नो बाध्यता र को कारण विदेश पसिनु परेको छ नेपाली चेलीहरू चाहिँ। विजया दशमीमा आफ्नै देशमा रमाउने रहर सबैको हुन्छ। आफू जन्मेकै गाउँघरमा रमाइलो गर्ने चाहना भएर पनि देशमा रहेको बेरोजगारीको अवस्थाले सबैलाई विदेशिन बाध्य बनाएको छ। दशैं नै भए तापनि यही समयमा भिसा लाग्दा जानुपर्ने भएको विदेशिन लागेकाहरू बताउँछन्। उदयपुरका रामनाथ सिंहको पनि यति बेलै भिसा आएकोले कुवेत जान लागेको बताए। बाध्यता के हुनु, त्यही हो। अब दसैँ पछाडि नै जानु मन थियो, तर अब भिजा लागिहाल्यो, राम्रो पनि हो। अब किन बस्नु, भिजा लागेर गएको। दशैंको रमझम एकातिर रहेको छ, तर विदेश जानुपर्ने बाध्यता अर्कोतिर रहेको छ। देशका नेतृत्व गर्नेहरूले विदेशिनु पर्ने बाध्यतालाई बुझिदिन नसक्दा चाडपर्व नभनेरै विदेशतिर लाग्नु परेको कुवेत जान लागेका कृष्ण परियार बताउँछन्। छुट्टीमा नेपाल आएका उनी आफ्नो कार्यक्षमता भएर पनि काम नपाउँदा फेरि विदेश जानु परेको बताउँछन्। म कम्प्युटर एक्सपर्ट पनि हो, हरेक कुरामा दक्ष पनि छु, तर मेरो क्वालिफिकेसनको अनुसारले मैले नेपालमा जब भेटिनँ हैन। अनि दुई महिनाको छुट्टी पछाडि म फेरि वैदेशिक रोजगारको सिलसिलामा विदेश छिर्नु परेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाडपर्व तथा अन्य समयमा पनि उत्तिकै संख्यामा विदेशिनेहरू रहेका छन्। यसरी अन्य चाडपर्व जस्तै दशैंको मुखमा पनि आफन्तलाई रुवाउँदै अमिलो मन बनाएर विदेशिने नेपालीको संख्या दैनिक 1000 को हाराहारीमा छ। दशैंको अष्टमीका दिन देशका विभिन्न ठाउँका देवी मन्दिरहरूमा बलि दिने चलन छ। सांस्कृतिक र पारस्परिक रूपमा बलि चढाउने प्रथा रहेको कतिपयको मान्यता छ भने कतिपयले धर्म संस्कृतिमा बलिको उल्लेख नभएको विश्वास छ। दशैंमा बलि दिने र नदिने दुवैको आफ्नो मत प्रखर छ। कति विद्वानहरू भने बलि दिनु नदिनु व्यक्तिगत स्वतन्त्रतामा पर्ने तर्क गर्दछन्। नेपालमा बेला बेलामा पशु बलि विरुद्ध आवाज उठ्ने गरेको पाइन्छ। पशु बलिका पक्षधर पशुको मुक्तिका लागि विधिपूर्वक बलि दिनु शास्त्रीय मान्यता रहेको बताउँछन् भने बलिको विपक्षमा रहनेले देवी माता भएकाले सन्तानको बलि नखाने तर्क गर्छन्। पछिल्लो समय यसरी पशु बलिको पक्ष र विपक्षमा तर्क गर्ने क्रम बढेको छ। देशभित्र मात्र नभएर देश बाहिरबाट पनि अहिंसा प्रेमीहरूले बलि प्रथा रोक्न आवाज उठाउने गरेका छन्। यो आवाज अझ चाडबाडमा बढी सुनिने गर्छ। यता धर्मशास्त्रविदहरू भने शास्त्रले नै बलिलाई स्वीकार गरेको बताउँछन्। शास्त्र सिद्ध कुरा हो यो। शास्त्र हेर्नुहोस्, शास्त्रमा चाहिँ लेखिएको कुरा, तन्त्रशास्त्र तपाईँको हाम्रो धर्मशास्त्रमा यी चाहिँ पशु बलिको व्यवस्था छ। वेदमा पशु बलिको व्यवस्था छ। अघि त्यसो भएको हुनाले त्यो कुरा बुझेर मात्रै कुरा गर्नुहोस्। तपाईँले रोकेर रोकिँदैन, कसैले रोकेर पशु बलिको कुरा रोकिँदैन नेपालमा, भारतमा। है शक्तिपीठहरूमा बलि दिने कुरा र तपाईँको बलि दिने चाहिने तपाईँको ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र अनि चाहिने तपाईँको यो 4 वर्ण 36 जात, है 36 जातिहरू छन्। त्यस्तै चाहिने अनुलोम जाति चाहिने अनगिन्ती छन्, हजारौँ हजार छन्। वर्णशङ्करहरू त्यस्तै छन्, प्रतिलोम जाति त्यस्तै छन्। है ती सबैले बलि दिन्छन्। त्यो कसैले रोकेर रोकिन्छ? त्यो रोक्ने कुरो होइन। उनीहरूका अनुसार व्यक्तिगत स्वार्थ भाकलदेखि लिएर कुल, परिवार र समाजको हित हुने नाममा देवी देवताको मन्दिरमा बलि दिने कार्य चल्दै आएको छ। दिनौं जसो हजारौंको संख्यामा पशु पंक्षीको बलि दिन्छ। पशुको महामेला भनेर चिनिने गढीमाई मेलामा मुसादेखि लिएर भैँसी, सुँगुर, बोका, कुखुरा र परिवारको बलि दिन्छ। प्रत्येक 5-5 वर्षमा आयोजना गरिने सो मेलामा लाखौंको बलि दिन्छ। दशैंमा देवीको मन्दिरमा मात्र नभई घर घरमा पशु बलि दिने गरिन्छ। हाम्रो समाजमा देवीलाई बलि दिँदा खुसी हुन्छन् र आफूले चिताइएका इच्छा आकांक्षाहरू सबै पूरा हुन्छन् भन्ने मनोविश्वास रहेको पाइन्छ। हिन्दू संस्कारमा कुबिन्डो, घिरौला, खीरको लड्डु
आदि अर्पण गर्नुलाई पनि बलिको रूपमा स्वीकार गरेको पाइन्छ। अत अहिंसावादीहरूले शक्तिरूपी देवी दुर्गाको उपासना गर्दा फलफुल चढाइएको पाइन्छ। पशु बलि चढाउने प्रथाले हाम्रो संस्कृतिमाथि नै प्रश्न उठ्ने गरेको बलि प्रथा विरोधीहरूको तर्क छ। उनीहरूको प्रश्न छन्, एकातिर हामी सबै प्राणी भगवानको सन्तति हौं पनि भन्ने, अनि अर्कोतिर अबोध र निर्दोष प्राणीको हत्या गरी भगवानलाई खुसी पार्ने नाममा अबोध पशुको बलि चढाउने। के देवी देवताहरू रगतका प्यासी छन्? के उनीहरू बलि चाहन्छन्, रगत माग्छन्? बलि प्रथावादीहरू भने शास्त्रले नै पशु बलिलाई मान्यता दिएको तर्क गर्छन्। कतिपय धर्मशास्त्रविदहरू नबुझेकाहरूले शास्त्र विपरीत लाग्ने गरेको बताउँछन्। हाम्रो यहाँ आदिम कालदेखि नै चाहिँ पशु बलि दिने चाहिँ परम्परा छ। कसैले रोकेर रोकिन्छ? अब यो त चाहिँ नदिनेले नदिनुहोस्, दिनुहोस् भन्दैन। कसैलाई पनि शास्त्रले चाहिँ नै बाध्य गराएको छैन क्या। अब कसैलाई बलिप्रति विश्वासै छैन नै छैन। यो त जसको चाहिँ नै पशु बलिप्रति श्रद्धा छ, आस्था छ, निष्ठा छ, विश्वास छ, त्यसले पशु बलि दिने हो। जसलाई त्यतापट्टि चाहिँ श्रद्धा नै छैन, अब पशु मार्न हुँदैन भने छ। अब काम, क्रोध, लोभ, मोह, मद मात्सर्य यस्ता छ शत्रुको चाहिँ नि उ गर्नुपर्छ भन्ने चाहिँ नि अब ती शत्रुहरूलाई स्वीकार गर्नु हुँदैन भन्ने हो। कहाँ पशु बलि दिने भने हो भन्ने पनि अब उहाँहरूको भनाइ छ है। कतिपयको त्यो नबुझे हो उहाँहरूले। अब त्यो यस्तो चाहिँ शास्त्र नबुझिकन त्यो मनोगणन्ते कुरा गरेर हुन्छ कहीँ। त्यो मनोगत कुरा हो उहाँहरूको। यो पशु बलि दिने भन्ने कुरा विधिपूर्वक बलिदेऊ, त्यो शास्त्र सिद्ध कुरा हो। यता अर्कोतर्फ बलि प्रथा विरोधीहरू भने बलि प्रथा भनेको अन्धविश्वास र नराम्रो परम्परा भएको बताउँछन्। कसैको घाँटी रेटेर हत्या गर्नु, अरूलाई दुःख दिने काम गर्नु महापाप भएको उनीहरूको तर्क छ। बलि दिनुपर्छ भन्ने धर्मशास्त्रीहरूको मान्यता एउटा भ्रम मात्र भएको उनीहरू बताउँछन्। त्यो उहाँहरूको चाहिँ भ्रम हो, उहाँहरूको त्यो अज्ञानता हो। उहाँले आफूले धर्मविद भनेर पनि आफ्नो त्यो मनको चेतना खुलेको छैन, मनमा त्यो दया माया करुणाको भावना राख्न नसकेको भन्ने बुझिन्छ। अब कुनै मानिसलाई चाहिँ दुःख दिनु, कुनै मानिसलाई चाहिँ फोहोर बोल्नु, त्यो पनि हिंसामा आउँछ भन्ने चाहिँ यो अर्काको चाहिँ गर्दन काट्नु त महाहिंसा हो नि, महा ठुलो पाप हो नि। त्यो कुरा उहाँले बुझ्नु जरुरी छ। त्यसरी चाहिँ हामी अहिंसा प्रेमीहरू, पशु बलि विरोधीहरू चाहिँ दया माया करुणाको चाहिँ भावना जगाउने अभियानमा लागेका हौँ। त्यसरी चाहिँ हाम्रो कुरा सुनिदिएर चाहिँ उहाँहरूले पशु बलि गर्नुपर्छ भन्ने तर्क चाहिँ बन्द गर्नुपर्छ लाग्छ। पशु बलिबारे सनातन कालदेखि नै विवाद रहँदै आएको छ। एक थरी बलि अनिवार्य दिनै पर्ने तर्क गर्छन् भने अर्को थरीले यसको घोर विरोध गर्दै आएका छन्। कतिले भने व्यक्तिको स्वतन्त्रतासँग जोडेर हेर्ने गरेका छन्। केही धार्मिक व्यक्ति तथा संस्था बलि प्रथा विरुद्ध उभिएका छन् भने केही परम्पराको जगेर्ना गर्ने नाममा बलि प्रथालाई निरन्तरता दिनुपर्ने पक्षमा उभिएको देखिन्छन्। नेपाल समाजवादी पार्टीका नेता बाबुराम भट्टराईले आगामी निर्वाचनमा प्रतिस्पर्धा नगर्ने घोषणा गरेका छन्। निर्वाचनमा प्रतिस्पर्धा नगरे पनि राजनीतिमा भने सक्रिय रहने भट्टराईले जनाएका छन्। यता बाबुराम भट्टराईकी छोरी मानुषी एमी भट्टराईले भने यसपटक निर्वाचनमा प्रतिस्पर्धा गर्ने छिन्। मानुषले काठमाडौँबाट प्रतिस्पर्धा गर्ने जनाए पनि आफ्नै पिताको क्षेत्र गोर्खामा जाने सम्भावना पनि उत्तिकै छ। हस्त आजलाई न्युज या टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।